बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी। प्रेमालय परिसरको दक्षिणी क्षेत्रमा दर्शन भवन छ। प्रत्येक साँझ खाना खाएपछि एउटा प्रेम कथामा आधारित चलचित्र देखाइने गरिन्छ। तर कहिलेकाहीँ पाठ्यक्रमको निर्देशनअनुसार दिउँसो डकुमेन्ट्री प्रदर्शन गरिन्छ। आज फरक संस्कृतिका मानिसको प्रेमको दर्शन फरक हुन्छ कि एउटै हुन्छ भन्ने विषयको उत्खनन गर्न हामीलाई एउटा डकुमेन्ट्री देखाइँदै थियो। डकुमेन्ट्री अनौठो थियो। संसारका विभिन्न कुनाका 11 बालकहरूलाई बटुलेर युरोपको कुनै संस्थाले अनौठो शिक्षा दिइरहेको रहेछ। सबै बच्चाहरूलाई उनीहरूका आमा बुवाले मान्दै आएको धर्म, जात, देश र भाषाबाट अलग गरिएको थियो। त्यसको बदलामा संस्थाले उनीहरूले जे गर्न चाहन्छन् त्यही गर्न छुट दिएको थियो। संस्थाभित्र मन्दिर अनि मस्जिद दुवै थिए। जिससको प्रार्थना गर्ने चर्च र बुद्धका ध्यान कक्षहरू पनि थिए। त्यहाँ सबै धर्मका नियमित पूजापाठ, प्रार्थना र ध्यान हुन्थे। तर ती कुनै पनि कुरामा ती बच्चालाई जान वा नजान कर गरिँदैनथ्यो। ती बच्चा हुर्कदै जाँदा उनीहरूले आफ्नो धर्म छाडेका थिए, संस्कृति बिर्सिएका थिए। उनीहरूले स्वतन्त्र रूपमा सबै कुरा सिकिरहेका थिए। उनीहरू एकसाथ चर्चमा पनि जान्थे, मस्जिद पनि पुग्थे र मन्दिरमा पूजा गर्थे। संसारका साहित्य, सङ्गीत, कला र विज्ञान अध्ययन गरिरहेका थिए। विभिन्न चाडपर्व मानिरहेका थिए। उनीहरूलाई ती चालचलन र संस्कार विश्वको कुन कुनामा चलिरहेको छ भन्ने चाहिँ सिकाइन्थ्यो। तर तिमी यो देश र यो सामाजिक सांस्कृतिक संसारबाट आएका हौ भनेर बताइँदैनथ्यो। एकातिर उनीहरूले त्यो संस्थामा के पढ्दैछन्, के सिक्दैछन् भन्ने खिचिएको थियो। अर्कोतिर ती बच्चासँगै जन्मिएका तर गाउँमै हुर्किरहेका बच्चाहरू के गरिरहेका छन् त्यो पनि डकुमेन्ट्रीमा समेटिएको थियो। स्वाभाविक रूपमा गाउँमा भएका बच्चाहरूले आफ्ना आमा बुवा, गाउँमा मानिसले जे गर्छन् त्यसैको सिको गरिरहेका थिए। आफ्नो भाषा, संस्कृति र धर्म मानिरहेका थिए। हिन्दू घरमा जन्मिएका बच्चाहरू हिन्दू हुँदै थिए, मन्दिर जाँदै थिए। मुस्लिम घरमा जन्मिएका बच्चा मुसलमान र बौद्ध घरमा जन्मिएका बच्चा बौद्ध हुँदै थिए। त्यही देशको भाषा र कानुन सिक्दै थिए। आफू जन्मिएकै समाजको मान्यताले बाँधिँदै थिए। सही र गलत, राम्रो र नराम्रो, असल र खराब, ठिक र बेठिक, न्याय र अन्याय छुट्याउने उनीहरूको बेग्लै मान्यता थियो। हिन्दू संस्कारमा हुर्केको बच्चाले गाईलाई देवी मान्थ्यो। मुसलमान संस्कारमा हुर्केको बच्चाले त्यही गाईको भोजन गर्थ्यो। प्रेमबारे पनि त्यस्तै मान्यता थियो। खासमा हरेक जसो समाजमा प्रेम वर्जित जस्तै थियो। देवता र देवीहरू बीचको प्रेम धर्मग्रन्थहरूमा पढ्ने समाजमा पनि प्रेमलाई भने नकारात्मक विषयकै रूपमा लिइन्थ्यो। डकुमेन्ट्री मेकरले कथालाई अघि बढाउँदै जाँदा यस्तो भान पार्दै थिए मानव गाउँका बच्चाहरू ठुला भएपछि आफ्नो बाहेक अरूको कुरा सुन्ने नै छैनन्। एक अर्का विरुद्ध युद्ध नै गर्नेवाला छन्। यता आश्रममा हुर्किएका बच्चाहरू न त हिन्दू थिए न त मुसलमान। उनीहरूको कुनै जात थिएन, न त उनीहरू कुनै देशका बासिन्दा नै थिए। उनीहरू सबै अङ्ग्रेजी, चिनिया, फ्रेन्च भाषा बोल्थे। तर उनीहरूको रुचि फरक थियो। फरक खेलमा रमाइरहेका थिए। डकुमेन्ट्रीको अन्त्यमा भनिएको थियो, संसार जस्तो छ त्यो हामी आफैले बनाएका हौँ। बच्चामा हामीले जे सिक्यौँ, सुन्यौँ त्यही नै हाम्रो बाँच्ने कला बन्न पुग्यो। हाम्रा पिता पुर्खाले समाजलाई जे कुरा दिए त्यसलाई हामीले सामाजिक रीतिरिवाज मानिदियौँ। त्यही कुरा समाजको परम्परा बन्यो। हामीले सानैमा जे सिक्यौँ त्यसैलाई उत्कृष्ट मानिदियौँ। अरू क्षेत्रका मानिस पनि हामी जस्तै हुन्, उनीहरूका कुरा पनि हाम्रो जस्तै परम्पराबाट आएका हुन् भन्ने ख्याल नै गरेनौँ। उनीहरूका कुरा पनि विशिष्ट छन् भन्ने हामीले सिक्नै पाएनौँ, थाहै भएन। डकुमेन्ट्री सकिएपछि ऋषभ सरले भने, यो डकुमेन्ट्री बच्चाहरूको सिकाइको विषयमा थियो। तर यहाँ यतिखेर यसलाई बच्चाको डकुमेन्ट्री नमानिदिनु होला। वास्तवमा यो डकुमेन्ट्री प्रेमबारे हाम्रो समाजले बनाएको धारणाको एउटा दृष्टान्त मात्र हो। ऋषभ सरले एकपटक सबैलाई हेरे। उनका नजर गुराँसमा गएर अडिए, फेरि सबैलाई हेरे र ममा आएर अडिए। उनको दृष्टि अनौठो थियो। उनको हेराइमा अनौठो मादकता हुने गर्छ, तर शालीन। म अलिकति हच्किएँ। प्रेमबारे हाम्रोमा परम्परागत धारणा छन्। खासमा हाम्रो समाज प्रेमप्रति अनुदार छ। विवाह पूर्व नै प्रेम सम्बन्ध स्थापित हुनलाई अझै हाम्रो समाजले स्वीकार्न सकिरहेको छैन। प्रेमको यो सामाजिक मान्यता बुझ्न हामीले समाजको स्वरूपबारे पनि जान्नुपर्छ। सुरुमा मानव जातिमा निजी सम्पत्ति भन्ने थिएन। मानिसहरू सगोलमा बस्थे। त्यति बेला मानिसहरूमा प्रेम थियो। हर कोही एकअर्कालाई प्रेम गर्न सक्थे। फलानो केटा फलानो केटीको वा फलानी केटी फलानो केटाको सम्पत्ति भन्ने टाइपको मान्यता थिएन। त्यति बेला सही र गलत, ठिक र बेठिक भन्ने मान्यताहरू जन्मिएकै थिएनन्। एक सबैका र सबैका एक थिए। निजी सम्पत्तिको विकास भएसँगै परिवार र विवाहको मान्यता सिर्जना भयो। त्यसपछि सौन्दर्यका पनि मानक बने। निजी सम्पत्तिको मालिक पुरुष भएकाले उसले रोजी स्वास्नीहरू छनौट गर्न थाल्यो। प्रेम बिस्तारै वर्जित भयो। तर समाजमा प्रेमको अस्तित्व नै नभएको भने होइन। तपाईहरूलाई दास समाजमा स्पार्टकस भन्ने दासले विद्रोह गरेको इतिहास थाहै होला। रोममा भएको त्यो विद्रोह खासमा प्रेमले नै जन्माएको थियो। स्पार्टकसले वारिनियासँगको प्रेमकै कारण मालिकहरूको सत्ता विरुद्ध युद्ध सुरु गरेको थियो। उसको विद्रोह अन्त्यमा पराजित भयो। स्पार्टकस र उसका साथीहरूलाई क्रुसमा झुन्डाएर मारियो। क्रुसमा झुन्डिएर मृत्युको प्रतीक्षा गरिरहँदा पनि स्पार्टकस वारिनियालाई सम्झिरहेथ्यो।
संसारमा सबै विद्रोह र शान्तिको कामनाको बीच प्रेम नै देखिन्छ। आफूभन्दा जेठी र धनी परिवारकी जेनीसँगको प्रेमका लागि विद्रोह गर्नु परेकाले कार्ल स्वभाव नै विद्रोही बनेको थियो। फलस्वरूप उनले संसारकै विद्रोही दर्शनको प्रतिपादन गरे। बुद्ध, जिजस, गान्धी जस्ता शान्तिकामी दार्शनिकहरू पनि प्रेमकै प्रतिफल हुन्। एकपटक त्यति बेलाकी चर्चित नगरबन्धु आम्रपालीले बुद्धलाई एक्लै भेट्छु भन्दा उनले भनेका थिए, हुन्छ, म तिमीसँग एक्लै भेट्न तयार छु, तर तिमीले एउटा कुरा बिर्सनु हुँदैन, मेरो म सिद्धार्थ र यशोधराको सङ्गम हो। सिद्धार्थ एक्लै, म यशोधरा एक्लैले यो म पुरा हुँदैन। बुद्धले यशोधरालाई एक्लै छोडेर निर्वाणका लागि निस्केका थिए भन्ने मान्यता गलत हो। यो प्रेम विरोधीहरूले प्रचार गरेको मान्यता हो। खासमा संसारको दुःख देखेर दुखी सिद्धार्थलाई मुक्तिको बाटो खोज्न जान यशोधराले नै प्रेरित गरेकी थिइन्। त्यसैले प्रेमले नै सिद्धार्थबाट बुद्धको जन्म भएको हो। क्लासमा सियो खसे पनि आवाज आउने सन्नाटा थियो। म सायद हिप्नोटाइज भएको थिएँ। ऋषभ सर थप व्याख्या गर्दै थिए। विवाहको मान्यता बनेपछि पुरुष स्वामी भयो। स्वामीको अर्थ हुन्छ पति अर्थात् मालिक। अनि समाजले मान्यता बनायो, तिमीले जोसँग विवाह गर्छौ त्यहीसँग प्रेम गर र जोसँग विवाह गर्छौ त्यही व्यक्तिसँग शारीरिक सम्बन्ध राख। खासमा समाजले विवाहको नाममा पुरुषलाई भोगी र महिलालाई भोग्या हुन सिकायो। विवाह भन्ने संस्थामा प्रेम छैन। विवाहमा केवल यौन छ। विवाहले प्रेम जोडी होइन, यौन जोडी मात्र निर्माण गर्छ। प्रेमको बाटो भएर यौनमा पुगिन्छ, तर जब यात्रा नै यौनबाट सुरु हुन्छ, प्रेम गायब भइसकेको हुन्छ। त्यसैले त सार्थले भनेका छन्, विवाह र वेश्यावृत्तिमा प्राइभेट कार र ट्याक्सीमा जति मात्र फरक छ। आखिर सार्थ र सिमोन डी बुभोको जोडीले कहिले विवाह गरेन। उनीहरूको प्रेम पनि कहिले रित्तिएन। भनिन्छ, दोस्रो विश्वयुद्धले कालो भएको युरोपमा एक जोडी गुलाब पेरिसका गल्लीहरूमा घुमिरहेको हुन्थ्यो। त्यो गुलाब जोडी सार्थ र सिमोन थिए। विवाह प्रेमले निर्माण गरेको सम्बन्ध होइन, कहिले पनि थिएन। यो त सम्पत्तिले निर्माण गरेको सम्बन्ध हो। त्यसैले विवाहमा जात, धर्म, कुल, खानदान आउँछ। उच्च र नीच जातिको भनेर छुट्याएको छ। फरक जातिका स्त्री र पुरुष बीचको प्रेम जहिले वर्जित बनाइएको छ। फरक धर्म बीचको प्रेमलाई घृणित ठानिन्छ। त्यसैले समाजमा जति पनि चर्चित प्रेम कथाहरू छन् ती वियोगमा टुङ्गिएका छन्। संसार प्रसिद्ध रोमियो र जुलियटको वियोग होस् वा लैला र मज्नुको वियोग होस्, फरक फरक कुल घराना बीच भएको प्रेमलाई समाजले नस्वीकारेकाले बनेको हो। प्रेमलाई अस्वीकार गरेर केवल विवाह नामको औपचारिकतामा यौनको प्यास मेटाइरहेको समाजमा यसरी प्रेम गरेकै कारण दण्डित बनाइएका लाखौँ लाख जोडीहरू त गुमनाम नै छन्। आजको समयमा पनि त्यसको अवशेष जताततै देख्न पाइन्छ। प्रेम जस्तो बृहत्तर विषयलाई साँगुरो कोठामा थुन्ने प्रयास गरियो। जब कुनै वस्तुलाई जबरजस्ती थुन्ने प्रयास गरिन्छ, त्यसले उग्र रूप लिन्छ। हामीले प्रेमका कारण ठुला ठुला लडाईँ भएका सुन्छौँ। छिमेकी बीच, एउटा र अर्को गाउँ बीच, राष्ट्र बीच। वर्षौसम्म दुई परिवार एकअर्काका घरमा जाँदैनन्। आफ्ना छोराछोरी भागेर सहर पसिसके, उनीहरूले सन्तान जन्माइसके, हुर्किसके, तर ती दुई घरबीच पछिसम्म बोलचाल हुँदैन। प्रेम जस्तो पवित्र सम्बन्धलाई लिएर झगडा किन हुन्छ? यो कुनै युद्ध हुने कारण हो, तर भइरहेको छ किन? किनभने समाजमा प्रेमबारे चिन्तन नै गलत छ, बुझाइ नै भ्रमपूर्ण छ। हामी सबैले विवाहलाई नै प्रेम भन्ठान्ने भ्रम बोकेर यहाँसम्म आयौँ। प्रेमका विषयमा समाजले गलत भनिरहेको त छैन भनेर हामीले सोच्दा पनि सोचेनौँ। बरु समाज विपरीत काम गरेर मैले गल्ती गरेँ कि परिवार विरुद्ध जानु मेरो मूर्खता थियो भनेर आफैमाथि शङ्का गरिरह्यौँ। ऋषभ सरले प्रवचन टुङ्गाउने छाड देखाए। सबैलाई ध्यान दिएर हेरे। एकाएक सबैको अनुहार प्रेमको चुरो बुझे जस्तो शान्त र उज्यालो थियो। ल अब तपाईँहरू सबै खाजा खान जानुहोस्। हामी फर्केर चुपचाप यही डकुमेन्ट्री हेर्नेछौँ। अब हेर्दा तपाईँहरूले प्रेमको आँखाले हेर्नुहुनेछ। आश्रमका बच्चाहरूले हामीले खोजेको उन्मुक्त प्रेम गरिरहेको र गाउँघरका बच्चाहरू परम्परागत प्रेमको मान्यताले बाँधिरहेको पाउनुहुनेछ। यति भनेर ऋषभ सर दर्शन कक्षबाट निस्किए। गुराँस आज्ञाकारी छात्रा चाहिँ ऋषभ सरको पछि लागिन्। ऋषभ सर रोकिए र ढाड थपथपाए। म छेउमै थिएँ, तर गुराँसले मलाई हेर्दा पनि हेरिन। अरू विद्यार्थीहरू पनि निस्किए। गुराँस ऋषभ सरसँगै गइरहेको दृश्यले फेरि मेरो मनमा विक्षिप्तता छायो। हिजो साँझ मात्रै त्यसरी मलाई खोज्दै आएकी गुराँसले आज फेरि कुनै वास्ता नगरे जस्तो लाग्यो। एक मन सोचेँ, म परम्परागत प्रेम गरिरहेछु, उसको स्वामी बन्न खोजिरहेछु। फेरि अर्को मन सोचेँ, होइन, म वास्तविक प्रेम गरिरहेछु, त्यसैले त यहाँसम्म आएको छु। किन मन एकदम उदास भएर आयो। संसार यही कोल्याप्स भए पनि हुन्थ्यो जस्तो लाग्यो। यो सब झन्झट बिहोर्नु पर्ने त थिएन। म गुराँसले चाहन्छु, ऊ भने मलाई वास्ता नै गर्दिन। यो प्रेम हो कि अर्थ केही हो, बुझ्दिनँ, केही बुझ्दिनँ। भित्तामा अडिएको ठुलो टेलिभिजनको सेट मुनतिर एउटा कार्पेट ओछ्याइएको थियो। बाहिरबाट आएका पाहुनाका कारण बेन्चमा कहिलेकाहीँ विद्यार्थी अड्दैनन्। उनीहरूका लागि ओछ्याइएको कार्पेटमा गएर ढल्किएँ। बाहिर निस्कने, खाजा खाने जागर चलेन। मलाई के हुन थाल्यो? गुराँस, कुन दिनमा तिमीसँग भेट भयो र आज यो अवस्था भयो? तिमी मैसँग छौ, तर पनि किन यति दूरी महसुस हुन्छ? के तिमीलाई मेरो अवस्था थाहा छैन? रुन मन लागेर आयो, तर भित्र कतै केही गाँठो परे जस्तो भित्रै डल्लिएर बस्यो। मान्छे कसरी सजिलै रुन सक्छन्? म किन रुन सकिरहेको छैन? अर्धविक्षिप्त म दलिनतिर हेर्न थालेँ। ढोका घरक्क गरेको आवाज आयो। आत्तिएर हेरेँ। आधा खप्टिएको ढोका उगार्दै गुराँस ढोकाभित्र छिर्दै थिए। म आत्तिएर उठेँ र टाउकोमा हात लगाई टुक्रुक्क बसेँ। मेरो यो अवस्था उसका लागि सायद अचम्म पर्ने खालको थियो। ऊ परम्परागत शैलीमा ढोकाकै आडमा उभिए, मानौ फोटोसुट गर्न लागेकी हो। मैले निरपेक्ष रूपमा उसलाई हेरिरहेँ। यो केटी हो, यही केटी।
मनले यही भनिरह्यो, मुखमा कुनै शब्द आउनै सकेन। ऊ नजिक आई, करिब मसँग टाँसिएर मेरै शैलीमा टुक्टुक्क बसी। मेरो हात आफ्नो हातमा लिई मलाई वात्सल्य अनुभव भयो। किन नआएको? के भयो? प्रेम भयो। बल्ल मेरो वाक्य फुट्यो। कोसँग? मैले उसको हात मजाले ताने। टुक्रुक्क बसिरहेकी ऊ त्यहीँ पछाडि आत्तिएर उठ्न खोजी। म हतारमा ऊमाथि चढेर हात थिचेँ। आत्ती केही बोल्न खोजी, मुख थुनिदिएँ। एकछिन जोडबल गरी उसको आँखामा हेरिरहेँ। बिस्तारै ऊ शान्त भई शरीरलाई खुकुलो छाडिदिए। गुराँस, मेरो शुष्क स्वर निस्कियो। सत्य तिमीसँग प्रेम भयो। मैले उसको ओठमा ओठ जोरेँ। भित्रबाट केही कुरा फुटेजै भयो। आँखाबाट बरबरी आँसु झर्न थाले। मनका आवेग नुनिलो पानी बनेर उसका निधार आँखा र ओठमा पर्न थाले। अचेतनमै मैले उसको अनुहारभरि चुम्बन बर्साइरहेँ। मलाई माफ गर गुराँस, म विवश छु। मैले आफूलाई रोक्न सकिनँ। मैले हिक्क हिक्क गर्दै उद्वेग पोखिरहेँ। सायद मेरो प्रेमको पिलोको दुखाइ केही कम भयो। मैले उसलाई छोडिदिएँ। ऊ झुरुक्क उठेर पहिले चाहिँ मलाई हेर्दै बसी। मेरा आँसुले उसको अनुहार भिजेको थियो। पुछी। त्यसपछि एक शब्द नबोली झुरुक्क उठी। उसको पाइन्ट खुट्टानेर दोब्रिएको थियो। त्यो पनि नमिलाइकन हिँडी। पाइला चाल्दा सैनिकले भुइँमा खुट्टा बजार्दा आउने जस्तो आवाज आइरहेको थियो। आधा ढोका जोडले खुल्यो। ऊ बाहिरिएपछि एकछिनसम्म ढोकाको खाली ठाउँलाई हावाले हल्लाइरह्यो। म आधा खुसी र आधा दुखी भई टोलाइरहेँ। मनले बारम्बार भनिरहेको थियो, गुराँस मलाई माफ गर, म विवश छु। सुनसान वातावरणलाई एकपटक निहालेँ। गुराँसप्रतिको मेरो आसक्ति र त्यसबीच 10 सेकेन्डको प्रेमालापको साक्षी बनेको हललाई धन्यवाद दिएँ। समयलाई धन्यवाद दिएँ। उठेँ। हल बाहिर निस्कनु अघि अनुहार पुछेँ। अरू विद्यार्थीमाझ केही नभएको देखाउनु छ? अलिकति खकारेँ। बोली ठिक भएको नभएको चेक गरेँ। अनि बाहिर निस्कने तर्खर गरेँ। ढोकातिर केही हलचल भएको देखेँ। अचानक त्यहाँ कसैको छाया हल्लिए जस्तो लाग्यो। टक्क अडिएँ। केही सोच्नु अघि नै त्यो छाया बोकेर गुराँस कोठामा छिरी। म अवाक भएँ। मैले देखेँ अलिकति आश्चर्य र डर मिसिएको अनुहार लगाएर ऊ ढोकाको चुकुल लगाउँदै थिए। चुकुल लगाएर ऊ मतिर फर्किएको र मेरो नजिक आएको किंकर्तव्य विमूढ भई हेरिरहेँ। मेरा खुट्टा लुला भए। भित्र कतै डर लागेर आयो। केही सोच्नु अघि उसले मलाई मजाले धकेली। म हुरिँदै टेलिभिजन राखेको भित्तामा पछारिएँ। उठ्न लाग्दा थाहा भयो ऊ मलाई चकटी बनाएर म माथि नै बस्न खोज्दै थिए। के गरेको गुराँस? मेरो टाउको फुटेको भए के हुन्थ्यो? कसको अनुमतिले मलाई किस गर्यो? उसको भारले मेरो पेट थिचिएको थियो। ऊ म माथि बच्चाले खेलौनासँग खेले चाहिँ निष्फिक्री थिए। म तिमीलाई प्रेम गर्छु, माया गर्छु गुराँस। लभ गर्छु रे? कस्तो लभ? ऊ थोरै मुस्कुराए जस्तो, अलि लजाए जस्तो र अलि उन्मुक्त भए जस्तो बोली। प्रेम पनि यस्तो उस्तो हुन्छ र? पेटमाथि परेको दबाबबाट बस्न म थोरै हल्लिएँ। ऊ झन् मजाले बसिदिए। मैले सोचेर प्रेम गरेको होइन गुराँस। यहाँ प्रेम सिक्न आएको पनि होइन। जुन दिनदेखि तिमीसँग उठफस गर्न थाले, स्वतः परिभाषा अवतरित हुन थाल्यो। यहाँ होइन, मिन भवनदेखि नै। कस्तो प्रेम सोचेका छौ? उसले मेरो पेटमा अझै दबाब दिएर थिची। अब उसको पुरै शरीरको भार मेरो पेटले थेगेको थियो। गम्भीर प्रेम। मेरो प्रेम कुनै सिमानामा बाँधिएको छैन। 3 वर्षदेखि म सोचिरहेको छु, कस्तो प्रेम, किन प्रेम? तिमीसँगै किन? संसारमा अरू युवती छैनन् र? ऊ मेरो शरीरबाट थोरै हटी। यही मौकामा जिउलाई उठाएँ र सजिलो गरी थ्याच्च बसेँ। तिमी यो कलेजमा परिभाषा सिक्न आएकी हौली, म होइन। मलाई प्रेमका 1000 कुरा थाहा पाउनु पनि छैन। तिमी भइ पुग्छ। तिमी नै मेरो प्रेम र तिमी नै मेरो परिभाषा। गुराँसलाई ताने, कपाल मिलाइदिएर ओठ जोरे। विरोध गरिन, बरु साथ दिए। ओहो, प्रेमको स्वीकृतिमा एउटा सङ्गीत बजे जस्तो लाग्यो। त्यसको झड्कार झनन्न परबाट आए चाहिँ प्रतीत भइरह्यो। मुन्टो उठाएर गुराँसलाई धित मरुन्जेल हेरेँ। कता कताबाट प्रेमको बाढी उर्लेर आयो। आवेशमा अँगालो मारे र पुनः ओठतिर बढे। इनफ। उसले मलाई थोरै धकेली। दया माया छैन? यो कस्तो प्रेम हो? सायद मेरो आवेगले उसको शरीरलाई दुखाइरहेथ्यो। त्यो तिमीलाई नै थाहा होला, अथवा यो कलेजका विद्वान सरहरूलाई। मेरो मन र शरीर पुनः उतिर झुक्दै थियो। प्लिज गुराँस, मेरो अवस्था बुझ। म तिमीलाई एकपटक अँगालो हाल्न चाहन्छु। धित मरुन्जेल माया गर्न चाहन्छु। प्लिज, केही प्रश्न नसोध। बस मलाई तिमीभित्र डुब्न देऊ। मैले बसेकै अवस्थामा हात फैलाएँ र अँगालोको लागि आग्रह गरेँ। उसले मलाई हेराइ गहिरो थियो। मानव उसले मेरो मायाको एक्सरे लिइरहेछ। त्यसपछि उसले सुस्तरी अँगालो हाली। एउटा नरम बिच्छोना जस्तो उसको शरीर मभित्र लचक्क गर्यो। बच्चाले चाहिँ उसले मेरो ढाड सुमसुमाई, कपाल मुसारी, आँखामा एक किस गरी, मेरो ओठ आफ्ना मसिना औँलाले सुमसुमाई, अनि आफ्नो मसिनो ओठ मेरो ओठमा जोरी। आहा, लाग्यो एउटा तातो कोइला मेरो ओठमा टाँसियो। मेरो जिब्रो सलबलाउन खोज्दै थियो। अचानक उसले आफ्नो अनुहार मेरो कान्नेर जोडले अँगालो बसी भनी, सहज धित मरुन्जेल अँगालोमा राख मलाई। भोलिका लागि कुनै चाहना बाँकी नरहोस्। आहा, कति जादुमय थिए ती शब्दहरू। लाग्यो शब्दलाई नै बाँधेर मनभित्र राखिरहँ। मनको आकाशमा ती शब्द कुनै गुलाबका फुलसरी सलबलाइरहे। मेरो अँगालो झन् कसियो। समय सायद यतै कतै टक्क अडियो। बिस्तारै हाम्रो आलिङ्गन फुस्कियो। अहिले त कता कता लाज जस्तो लाग्यो। निहुरिएको मुन्टो हल्का उठाउँदै उसको अनुहार हेरेँ। त्यहाँ एक थुङ्गा गुलाब फक्रिरहेथ्यो। मैले आफैलाई रोक्न सकिनँ। फेरि चरप्प अँगालो हालेँ। घाँटीको दायाँतर्फ माया गरेँ। चित्त बुझेन, अलिकति टोकेँ। उचल मलाई अझै कसे। अँगालोबाटै भने, डु यु लभ मी?
बल्ल यतिखेर मेरो ख्याल आयो, किन मैले त्यस्तो के भनेर मैले उसलाई हेरेँ। यतिखेरसम्म कसलाई माया गरिरहेका थियौ? तिमीलाई। नसोधिकन मेरो अनुमति बेगर होइन त? मैले मुख थुनिदिएँ। भने नि प्रश्न नगर। एकैछिन उसलाई हेरिरहेँ। उसले पनि चुपचाप मलाई हेरिरही। यो मौनताभित्र लाग्यो म डुबेँ। के हेरेको? उसलाई जिस्किँदै सोधेँ। तिमी मलाई प्रेम गर्छौ कि आफैलाई? उसले अनौठो प्रश्न गरी। तिम्रो प्रश्न बुझिन। प्रेम दर्शाउनु अघि मलाई सोध्नु पर्दैन? मेरो अनुमति लिनु पर्दैन? प्रेम यदि धेरै विवेकी भएको भए प्रेम रहन्न थियो। मैले प्रेमपूर्वक हात समाएँ। भने आई लभ यु। डु यु लभ मी? ऊ मुस्कुराई। हो यही मुस्कान। वर्षौँदेखि मैले खोजेको तर नपाएको। फेरि आफूलाई रोक्न सकिन अँगालो हालेँ। तिमीलाई थाहा छ गुराँस, तिमीभित्र 100 थरी मुस्कान छन्। हरेक मुस्कानले फरक फरक अर्थ दिन्छन्। तर मैले वर्षौँदेखि खोजेको मुस्कान यही हो। अँगालो छुट्याएपछि उसलाई हेरेँ। उसको मुस्कान अनुहारमै बिलायो। मलाई थाहा छ तिमी मलाई माया गर्छौ, तर म तिम्रो मुखबाट सुन्न चाहन्छु। कानमा भनिदेऊ, डु यु लभ मी? मैले कान उसको नजिकै लगेँ। तिमी आवेगमा छौ सहज। म सत्य भन्न सक्दिनँ किनभने तिमी रोमान्टिक मुडमा छौ। ऊ कानमै फुसफुसाई। मलाई माया गर्दिनौ? मैले सप्रे मुस्का गाला समाएँ। सबै प्रश्नको उत्तर हुँदैन सहज। उसले अनौठो स्वरमा भने, भन न, मलाई माया गर्छौ कि गर्दिनौ? म जिद्दी बालक बनिरहेँ। ऊ मुस्कुराई मात्र। प्लिज गुराँस, वाट डु यु थिङ्क अबाउट मी? मेरो फिलिङमाथि मजाक नगर प्लिज, टेल मी। कुनै दिन पनि मेरो माया लागेन? मेरो माया बुझिनौ? तिमी मेरो बारेमा के सोच्छौ? हेर त मेरो अवस्था, माया लाग्दैन मेरो? माया होइन सहज, मलाई तिम्रो धेरै माया लाग्छ। तर तिमीले गर्ने माया र मैले गर्ने मायामा धेरै अन्तर छ। मुस्कुराउँदै उसले मेरो गाला चिमोटी। त्यसपछि टी सर्ट टकटकाउँदै उठ्न खोजी। लभ यु। मैले उसको हात समाएँ। ऊ जबरजस्ती उठी सँगै मलाई पनि उठाई। खुम्चिएको पेन्ट मिलाई। हिँड जाऊ, मलाई भोक लाग्यो। उसले मलाई ढोकातिर तान्दै सोधी, तिमीलाई भोक लागेको छैन? धेरै लागेको थियो, तर आधा अगाए आधा भोक बाँकी नै छ। उसले आफूतिर ताने। आफूलाई यति सस्तो नबनाऊ सहज। प्रेमको इज्जत गर। प्रेमको नाममा घरिघरि मुख जोत्न नखोज। हिँड जाऊ। मलाई धकेल्दै ऊ अघि लागि। चुकुल खोलेर बाहिरिँदा एकपटक उसले मलाई हेर्छे भन्ने आश थियो, तर हेरिन। निकै बेरसम्म ढोका हल्लिरहेको हेरेँ। अनि म अल्छी लाग्दो पाराले निस्किएँ। ढोका बाहिर निस्कदा गुराँस अलि पर क्यान्टिनतिर लम्कदै थिए। शुक्रबार साँझको समय। यो समयमा कथालाई रङ्गी बिरङ्गी बत्तीहरूले झक्किझक्क हुन्छन्। घाम अस्ताएपछि त्यहाँ विशेष सङ्गीतको धुन बज्न थाल्छ। धुन सुरु भएपछि सुखद शुक्रबारको कार्यक्रम सुरु हुन्छ। प्रेमालयको सबैभन्दा रमाइलो ठाउँ र समय यही हो मेरा लागि। शुक्रबारको सुखद साँझमा प्राय नाचगान हुन्छ। एक गिलास भए पनि वाइन पिउन पाइन्छ। यो बेला शिक्षक विद्यार्थी दुवै रमाइलो मुडमा हुन्छन्। नृत्यका लागि तयार हुनुअघि मञ्चमा उभिएर विद्यार्थीले आफूलाई मनपर्ने प्रेम कथा सुनाउँछन्। धेरैजसो कथा वक्ताको आफ्नै हुन्छ, किनकि संसारमा प्रिय आफै र आफ्नै कहानी लाग्छन्। कथा वाचनपछि सबैमा एक एक गिलास वाइन सर्भ गरिन्छ, पूजाको प्रसाद जस्तो। वाइनको चुस्कीसँगै सङ्गीतको धुनमा सबै हल्लिन थाल्छन्। कथापछि एक चुस्की वाइन र वाइनपछि नृत्यको के सम्बन्ध छ, मैले अहिलेसम्म बुझ्न सकेको छैन। केही साता यता यो समारोहमा विशेष चाख बस्न थालेको थियो। यही कारण शुक्रबार मेरा लागि विशेष दिन हुन्थ्यो। यो दिनमा मञ्चमा उभिएको एकजना साथीको कथा सुन्न पाइन्थ्यो। त्यो कथासँगै उसको जिन्दगी बुझ्न पाइन्थ्यो। भोलिपल्ट शनिबार उसको प्रेमबारे चर्चा हुन्थ्यो। यही साँझले त्यहाँ पढ्नेहरू मात्र होइन, पढाउनेहरू बिचको दूरी पनि कम गर्न मद्दत गरिरहेको थियो। स्कुल कलेज जस्तो एउटै उमेर समूहका मानिस नभएकाले नै होला, यतिका दिन बितिसक्दा पनि सबै मानिस सबैसँग परिचित भइसकेका थिएनन्। एकै उमेरका मानिसबीच दोस्ती तुरुन्तै हुन्छ, तर फरक फरक उमेर र पृष्ठभूमिका मानिसबीच चाँडै परिचित भए पनि गोलमेल हुन गाह्रै हुँदो रहेछ। तर शुक्रबारे साँझले त्यो दूरी घटाएको थियो। केही साथीहरू आत्मीय हुँदै गएका थिए। जसले मञ्चमा उक्लेर आफ्नो कथा भन्छ ऊ सबैको प्रिय भइहाल्थ्यो। आखिर गोप्य कुरा सबै खोलेपछि उसँग टाढिनुको कारण पनि हुन्थेन। मैले धेरैपल्ट गुराँसलाई मञ्चमा उभिन आग्रह गरेको थिएँ, तर उसले टार्दै आएकी थिए। म जसरी पनि गुराँसको प्रेम कथा सुन्न चाहन्थेँ। म प्रतिको उसको प्रेम मञ्चबाटै प्रकट होस् भन्ने कल्पना गर्थेँ। कहिलेकाहीँ डर पनि लाग्थ्यो, उसको कतै अरूसँग प्रेम त छैन। कहिलेकाहीँ आफै मञ्चमा उभिएर गुराँसलाई सबैका सामुन्ने प्रेम प्रस्ताव राखौँ भन्ने सोचिरहेको हुन्थेँ, तर हिम्मत आउँदैन थियो। हिजोको घटनादेखि मेरो मन हलुका भएको थियो। गुराँसलाई भौतिक रूपमा प्राप्त गरेको सुखानुभूति लिइरहेको थिएँ। पुरुष हुनुको अहम थियो सायद त्यो। जब कुनै पुरुष आफूले चाहेको स्त्रीलाई सजिलै पाउँदैन, भौतिक आक्रमणमा उत्रन्छ र उसलाई प्राप्त गरेको तुष्टि लिन्छ। मैले जस्तो ठुलो भार बिसाएको थिएँ मैले। मनले भन्दै थियो उसको व्यवहार त्यति रुखो पनि छैन। उसले मलाई प्रेम गर्छे तर प्रकट गरिरहेकी छैन। हिजोदेखि म उसलाई भेट्ने बित्तिकै अरूले नसुन्ने गरी एउटै प्रश्न सोधिरहेको थिएँ, डियर गुराँस, डु यु लभ मी अर नट? चाँडै जवाफ चाहियो। यो प्रश्नले ऊ घरि दिक्क हुन्थे, घरि मेरो व्यग्रतामा मुसुक्क हाँस्थे। अचम्म यो प्रेम कस्तो? हिजोसम्म म प्रस्ताव राख्न पनि सकिरहेको थिइनँ। त्यही मेरो छटपटी थियो। हिजो प्रस्ताव राखेँ, फेरि अर्को व्यग्रता सुरु भयो। होइन, प्रेम र छटपटी जुम्ल्या नै हुन् कि क्या हो?
दिनभरिमा मैले 10 पटकसम्म त्यही प्रश्न सोधेँ होला। फुलबारी गोडमेल गरिसक्दा कथालयमा सङ्गीतको धुन बज्यो। त्यो कथालयमा कार्यक्रम सुरु हुन थालेको सङ्केत थियो। हातगोडा धोएर हामी कथा वाचन समारोहमा भेला भयौँ। आज पनि गुराँस मञ्चमा उक्लिन मानिन। धेरै कर गर्दा पनि म निकै जिद्दी बनेको थिएँ। कहिले नबोल्ने घुर्की लगाएको थिएँ, तर मेरो केही लागेन। गुराँसको साटो गजमेर मञ्चमा उक्लियो। गजमेर मभन्दा जेठो, दार्शनिक प्रकृतिको मान्छे थियो र मसँगै मेरो कोठामा बस्थ्यो। यही कारण ऊ मञ्चमा उक्लिँदा म विशेष रूपमा उत्साहित भएँ। ऊ सधैँ विश्व ब्रह्माण्डको कुरा गर्दथ्यो र मलाई छक्क पार्दथ्यो। त्यो दिन उसले कुनै जोगीको जस्तो तर चिट्टिको सुहाएको पहिरन लगाएको थियो। गलामा झुन्डिरहने रुद्राक्षको माला र सन्यासी भेषमा राम्ररी खुलेको देखिन्थ्यो। ऊ मञ्चमा उक्लदा नयाँ कुरा सुन्न पाउने आशाले म रोमाञ्चित भएँ। 12-13 साता भयो होला साथीहरूले यहाँ उभिएर आफ्ना मनपर्ने कथा सुनाउन थाल्नुभएको। हामी साताभरि शिक्षकका कुरा सुन्छौँ तर आफ्ना कुरा कमै भन्न पाउँछौँ। हाम्रो लागि सुन्ने र सुनाउने यो राम्रो थलो हो। साथीहरूलाई जस्तै मलाई पनि यो साँझको सधैँ प्रतीक्षा हुने गर्छ। अझ म त मदिरा प्रेमी मान्छे थिएँ। यस्ता साँझले मलाई ती मदिरामय दिनको याद दिलाउँथ्यो। तिनै दिनको एउटा कथा सुनाउन चाहन्छु। यो मञ्चमा तपाईँहरूले सुनाएका कथा मलाई राम्रो लागेका छन्। मेरो कथा त्यति आकर्षक छैन, त्यसैले मञ्चमा उक्लिन यत्रो दिन लगाएँ। आज म गुरुलाई साक्षी राखेर आफ्नो कथा सुनाउँछु। गलामा झुन्डिएको रुद्राक्षको मालालाई गजमेरले आफ्नो निधारमा छुवायो। उसको अनुहार भावुक देखियो। केही भन्न खोज्दै थियो, बोल्नै सकेन। अचानक उसले अनुहार झुकायो। त्यसपछि कसैलाई नहेरी टुक्रुक्क बस्यो र दुई घुँडाका बीचमा अनुहार लुकायो। एकछिनसम्म त्यस्तै अवस्थामा बसिरह्यो ऊ। एकाएक उसको डाँको फुटेपछि थाहा पायौँ हामीले ऊ त रोइरहेको रहेछ। केही क्षणसम्म हामी सबैले उसको रुवाईको अन्त्य हुने प्रतीक्षा गऱ्यौँ, तर उसै गरी सुक्क सुक्क गरिरह्यो। उसले वातावरण नै भावुक बनाइदियो। करिब 5 मिनटसम्म कोही केही बोल्न सकेन। सबै अवाक भए। यो मान्छे यति भावुक भएको मैले कहिले देखेको थिइनँ। छक्क पर्नु बाहेक अर्को विकल्प थिएन। राणा सर मञ्चमा उक्ले। उसको काँध थपथपाएर उसले आफ्नो कथा भन्न अनुरोध गरे। गजमेर उभियो पनि, फेरि रुन थाल्यो। यसअघि उसको यस्तो रूप हामीले देखेकै थिएनौँ। न त यसअघि कसैले कथा सुनाउनु अघि हामीलाई यसरी भावुक बनाएका थिए। गजमेरको अवस्था देखेर हामी मुखामुख गर्न थाल्यौँ। मैले गुराँसलाई प्रश्नसूचक दृष्टिले हेरेँ, गुराँसले मलाई हेरी। कसैले भन्यो छोरीको याद आयो भने उहाँ यसै गर्नुहुन्छ। मैले आवाज आएतिर हेरेँ। पछाडि शैलेश थियो। उहाँले आफ्नो कथा यसरी मञ्चमै उक्लिएर भन्नुहोला भन्ने लागेकै थिएन। गजमेरभन्दा शैलेश धेरै कान्छो, झन्डै मेरै उमेरको थियो। शैलेश 1-2 पटक साँझको कक्षापछि गजमेरसँग गफ गर्न हाम्रो कोठामा आएको थियो। उनीहरूकै कुराबाट गजमेरका 2 छोरा छन् भन्ने थाहा पाएको थिएँ, तर छोरीको बारेमा थाहा थिएन। छक्क पर्दै मञ्चतिर हेरेँ। राणा सर मञ्चमा उक्लिँदै हुनुहुन्थ्यो। लौ यो 1 गिलास तपाईँलाई। राणा सरले कुनामा रहेको भान्से भाइलाई इसारा गरेर वाइन मगाएका थिए। त्यही गिलास गजमेरतर्फ बढाउँदै भने यो पिउनुहोस् र आफ्नो कथा सुनाउनुहोस्। यो मञ्च कथा शीर्षकका लागि हो। गजमेरले उभिएर एकैपटकमा वाइन गुड्कायो। गिलास छेउमा राखेर सबैतिर हेर्दै भन्यो, धन्यवाद, मेरो कथा यति हो। मैले कति भन्न सकेँ कति सकिनँ तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। फेरि पनि धन्यवाद। ऊ मञ्चबाट ओर्लियो। हामी छक्क पर्यौँ। उसले जसरी ती कुरा भन्यो त्यसले भावुक वातावरणलाई थप भावुक बनायो। कुनामा मिलाएर राखिएका प्लास्टिकका कुर्सीहरूमध्ये एउटामा बस्यो ऊ। कसैले पछाडिबाट ताली बजायो। मैले फर्किएर ताली बजाउने मान्छेलाई हेरेँ। ऋषभ सर मुस्कानमा तैरिँदै थपडी मारिरहेका थिए। ऋषभ सरतिर फर्केर उनको थपडीलाई साथ दियौँ हामीले। गडगडाहट ताली बजेपछि गजमेर उठेर अलिकति ऋषभ सरतिर झुक्यो। मैले गुराँसको हात समाएँ। अलिकति अप्ठ्यारो मान्दै उसले हात छुटाए। गुराँसको नजर ऋषभ शर्मा अडिरहेको थियो। मेरो दुःखको मरकरी बढ्यो। अलिकति यता ध्यान दिनु होला। हामी मञ्चतिर फर्किँदा वत्स सरले माइक समाएको देख्यौँ। वत्स सरले डिजेतिर हात उठाए। सङ्गीत मधुरो भयो। सबै कथा शब्दले बोलिँदैनन्। कति कथा निशब्द हुन्छन्। मौनताले नै धेरै आवाज बोल्छ। आज गजमेरजीले त्यसै गरी मौनतामै लाखौँ शब्द बोलेर जानुभयो। यहाँहरूमध्ये अरू कोही आफ्नो कथा सुनाउन चाहनुहुन्छ? शब्दमा भने पनि हुन्छ। गजमेरजीले चाहिँ निशब्द भने पनि हुन्छ। उनले हामी सबैतिर हेरे। मैले गुराँसतिर हेरेँ। गुराँस, म तिम्रो कथा सुन्न चाहन्छु यो मञ्चबाट। उसलाई मञ्चतिर ढकल्दै भने, मेरो बारे तिम्रो धारणा के छ जान्न चाहन्छु। मञ्चबाट ऊ छक्क परी। तिम्रो प्रेम यो मञ्चबाट सुनाउन लायक छ? गुराँसको बोली छुराजे लाग्यो। यो केटी बेला बेलामा मलाई यसै गरी जमिनमा थचार्छे। मैले उसको हात जोडेँ र अलिकति पर गएँ। जसको प्रेममा यति गहिराई महसुस गरिरहेको छु उसैले लायक जस्तो शब्द प्रयोग गरेर मेरो प्रेमको हुर्मत लिइरहेकी छे। यो सम्मानित मञ्चमा कोही नचढ्ने? आजको साँझ केवल निशब्द प्रेमका लागि मात्रै? बसु सरले मञ्चबाट फेरि सबैलाई हेरे। कथा भन्न कोही पनि तयार भएनन्। त्यसो भए आज म आफ्नै कथा सुनाउँछु। आफ्नै प्रेम नभएको अनि प्रेमको अनुभव कस्तो हुन्छ भनेर महसुस गर्न थालेको कथा। म ब्राह्मणको छोरो, सनातनी। सानैदेखि संस्कृत पढ्न चाहन्थेँ र कुनै आश्रमको गुरु भएर जीवनभरि धर्म कर्मका विषयमा अध्ययन अध्यापन गर्न चाहन्थेँ। तर आज म यहाँ छु, अचम्म होइन? प्रश्नसूचक उनका आँखा हाम्रो अनुहारहरूमा टाँसिए। हाम्रो अनुहारमा आफ्नो प्रश्न साटेर उनले कथा अगाडि बढाए। हाम्रा मावली हजुरबुवा सधैँ बनारस संस्कृत विश्वविद्यालयको प्रशंसा गर्नुहुन्थ्यो।
र त्यो विश्वविद्यालयमा पढ्ने मान्छे साह्रै विद्वान र लोकले मान्ने हुन्छ भनिरहनुहुन्थ्यो। हजुरबुवाले ईश्वर र देवताको कथा साह्रै मिठो गरी सुनाउनुहुन्थ्यो। देवताहरू संस्कृत भाषामा कुरा गर्थे अरे। यो कुरा सुनेपछि मलाई बनारस गएर संस्कृत पढ्ने हुटहुटी बढ्न थाल्यो। त्यहाँका प्राचार्य जस्तै संस्कृतमा भगवान्सँग कुरा गर्न मन लाग्न थाल्यो। कतिसम्म भने सपनामा पनि म संस्कृत भाषामा देवताहरूसँग कुरा गरिरहन्थेँ। बुवालाई पनि मेरो संस्कृतप्रतिको रुचि देखेर खुसी लागेछ। उहाँले संस्कृत पढ्ने आश्रमहरूको सोधखोज सुरु गर्नुभयो। देवघाटमा लगेर गुरु रामानन्द गिरीको आश्रममा मलाई संस्कृत पढ्ने व्यवस्था मिलाइदिनु भयो। पछि काठमाडौँ आएर एसएलसी परीक्षा दिएँ। पास हुने बित्तिकै सर्टिफिकेट बोकेर बनारस स्थित सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा पुगेँ। सग्लो पानीको झरना बगे जस्तो बत्सरको लवजमा संस्कृतका केही तत्सम शब्दहरू मिसिएका थिए। त्यहाँ मैले 3 वर्ष षड दर्शनको कक्षा लिएँ। पूर्वीय दर्शनहरूको छानबिन गरेँ। परीक्षामा राम्रो अङ्क ल्याई उत्तीर्ण पनि भएँ। पछि कसैले मलाई माथिल्लो कक्षामा बौद्ध दर्शन लिएर पढ्ने सल्लाह दिए। शास्त्रीमा मैले बौद्ध दर्शन नै लिएर पढेँ। थप 2 वर्ष बौद्ध भिक्षु भएर त्यो दर्शनको व्यावहारिक पक्षलाई पनि महसुस गरेँ। मलाई भिक्षु हुनु थिएन, केवल कलेजको सैद्धान्तिक शिक्षणलाई व्यावहारिक पुड दिन भिक्षु भएको थिएँ। मलाई त कुनै सिद्ध गुरुको आश्रममा पुग्ने, ती गुरुको योग्य शिष्य बन्ने र अन्त्यमा गुरुकै अखडाको प्रमुख हुने लक्ष्य थियो। मानिसको जीवनमा कुनै न कुनै लक्ष्य हुन्छन् नै। मलाई आश्रम प्रमुख हुन मन लाग्यो त यसमा के आश्चर्य, होइन? बस्स सरले हामीलाई हँस्युली पारामा प्रश्न गरे, तर हामी कोही पनि हाँसेनौँ। उनका कुरालाई संस्कृत शैलीमै सुनिरहेका थियौँ, धीर र गम्भीर भएर। म पढाइमा राम्रै थिएँ। बालकदेखि रामानन्द गिरीको आश्रममा योग्य चेलो भएका कारण आश्रमको रीतिथिति, हवन, कर्मकाण्डको राम्रै ज्ञान थियो र गुरु सेवा गर्ने तरिका पनि। म आफ्नो लक्ष्यमा कटिबद्ध थिएँ र कुनै पनि गुरुले म जतिको योग्य शिष्य पाए खुसी हुन्छन् भन्नेमा उत्तिकै विश्वस्त पनि। यही कारण मैले बौद्ध भिक्षुको जीवन पनि त्यागेँ। बौद्ध भिक्षुको चोला उतारेर म प्रयाग पुगेँ। प्रयागमा राम्रै ख्याति कमाएको बाललीला आश्रममा के नेपाली बालबालिकाहरूलाई संस्कृत पढाउने योग्य शिक्षाको खाँचो छ भन्ने पनि सुने। त्यहाँका गुरु अमोघ रीति पटक पटक नेपाल आउनुभएको र नेपालको वातावरणले साह्रै मोहनी लगाएका कारण यहाँका बालबालिकालाई शिक्षा दिने योजना बनाउनु भएको रहेछ। यी सबै सुनेपछि बाललीला आश्रममा आफ्नो क्षमता पुरस्कृत हुने र त्यो विशाल आश्रम नेपालसम्म फैलाउने लक्ष्यमा आफूलाई समर्पित गर्ने अठोट गरेँ र म आश्रममा पुगी अमोघ रिद्धि बाबालाई प्रणाम गरेँ। मैले उहाँलाई आफ्नो सानैदेखि देवतासँग कुरा गर्ने सपना, रामानन्द गिरीको आश्रमको अध्ययन, एसएलसी पछि सम्पूर्णानन्द विश्वविद्यालयमा गरेको षड दर्शनको अध्ययन र बौद्ध दर्शनमा गरेको आचार्य, त्यसपछि 2 वर्षसम्म बौद्ध भिक्षु भएर भारत नेपालका बिहारहरूमा चारेको अनुभव सबै सविस्तार सुनाए। गुरुजी, अब म बाललीला आश्रमको नीति नियममा रहेर यो आश्रमले सञ्चालन गर्ने गुरुकुलको अध्यापक हुन चाहन्छु। घुँडा टेकेर हात जोड्दै भने, बाबा मेरो जीवनमा अरू कुनै लक्ष्य छैन। अब म यहाँको आश्रमको उद्देश्य अनुसार बालबालिकालाई संस्कृत भाषा सिकाएर जिन्दगी बिताउन चाहन्छु। यो संस्कृतको लहर नेपालसम्मै पुर्याउन चाहन्छु। गुरुले मेरो शिरमा हात राख्नुभयो। म एउटा प्रश्न सोध्न चाहन्छु, केही नलुकाई बताऊ है त। बाबाको प्रस्ताव मलाई अनौठो लाग्यो। हुन्छ बाबा, म इमान्दार भएर तपाईँका हरेक प्रश्नको जवाफ दिने प्रयास गर्नेछु। बाबाले इसारा गर्नुभएको चकटीमा बस्दै स्वीकृति जनाएँ मैले। जीवनमा कसैलाई प्रेम गरेका छौ? आम गुरुले सोध्ने भन्दा परको यो प्रश्नले म छक्क परेँ। प्रेम? विस्मयले मेरो मुख गरिरह्यो। सानैदेखि छात्रावासमै बसेर संस्कृत शिक्षा ग्रहण गरेको थिएँ। संस्कृत शिक्षाको एक एक नियम पालना गर्ने प्रयास गरेको थिएँ। जानी बुझी कहिले कुनै नियम उल्लङ्घन गरिनँ। 25 वर्ष ब्रह्मचर्यमा बस्ने, गुरुले दिएको उपदेश अनुसरण गर्ने र अघि बढ्ने शिक्षा लिएको थिएँ। 25 वर्षमा बौद्ध भिक्षु भएँ। बौद्ध भिक्षु हुँदा स्त्री सम्बन्धी नियम अझै कडा थियो। 2 वर्षपछि भिक्षु भेष त्यागेर सरासर बाललीला आश्रममा पुगेको थिएँ। प्रेमसँग मेरो परसम्म पनि कुनै नाता थिएन। प्रेम त के, म कहिले स्त्री सङ्गतमा पनि परिनँ। बाबा नडाटी भन्दा मैले कहिले स्त्रीको सङ्गत गरिनँ, उनीहरूको छेउ पनि परिनँ। स्वप्न दोषलाई छाड्ने हो भने म चेतन मनमा शुद्ध छु। मेरा लागि स्त्री प्रेम धेरै टाढाको कुरा हो। विस्मयकै स्वरमा जवाफ दिएँ मैले। ब्रह्मचर्य शब्दलाई हाम्रा गुरुहरूले गलत रूपमा व्याख्या गरे। ब्रह्मचर्यको अर्थ प्रेम नै नगर्नु भन्ने होइन। ब्रह्मचर्यमा बस्नेले कुनै पनि स्त्रीलाई मन पराउँदैनन् भन्ने पनि होइन। आश्रममा बस्दा, स्कुलमा पढ्दा, बनारसका गल्लीहरूमा घुम्दा वा बौद्ध भिक्षु भएर भिक्षाटन गर्दै हिँड्दा कुनै स्त्रीप्रति कहिले केही भाव जागेन? कसैले तिम्रो मनमा हलचल पैदा गरेन? सम्झेर बताऊ। गुरुको यो वचनले ममा झनै विस्मय जगाइदियो। मैले आँखा चिम्लेर विगतलाई स्मृतिको पर्दामा ल्याउने प्रयास गरेँ। त्यहाँ खेल्न थालेँ। रामानन्द गिरीको जङ्गलभित्र भएको आश्रम। आश्रम वरपरका अग्ला रुखमा सालका पात टिप्न आउने महिला र केही युवतीहरू। काठमाडौँमा एसएलसी दिन बस्दा भेटिएका सहपाठीहरू। बनारसका गल्लीमा आक्कल जोक्कल आँखामा आइपर्ने यौनकर्मीहरू र बौद्ध भिक्षु भएर भिक्षाटन गर्दा भिक्षा दिन उभिएका केही महिला, बालिका र युवतीहरू। यी सबै दृश्य श्याम श्वेत चलचित्रका पर्दामा जस्तै देखिएर बिलाए। यी कसैले पनि मेरो मनमा हलचल गराएका थिएनन्। कसैप्रति मेरो अनुराग थिएन। बाबा, बेला बेलामा मेरो मनमा काम वासना उठ्थ्यो। कहिलेकाहीँ स्वप्न दोष हुन्थ्यो। तर हजुरले काम वासनाको कुरा पक्कै गर्नुभएको होइन होला, मैले विनीत भाषामा जवाफ दिएँ। होइन, मैले प्रेमको कुरा गरेको, शुद्ध प्रेमको। काम वासना त यो उमेरमा उठ्छ नै।
यो जवान शरीरले कुनै जवान युवती देख्दा हुने प्रतिक्रिया अत्यन्तै सामान्य कुरा हो। मैले यौवनमा आइपर्ने विघ्न बाधाको कुरा गरेको होइन, प्रेमकै कुरा गरेको हुँ। मैले भन्न खोजेकै कुरा बुझिरहेका छौ। सम्झ कसैलाई वासनारहित प्रेम गर्यौ? गुरुको एकहोरो प्रश्नले म झनै विस्मित भइरहेथेँ। फेरि मैले आँखा चिम्लिएँ। त्यो बेला मेरो वयले 27 वर्ष टेकिरहेको थियो। जीवनका ती समय अनौठो गरी बितेका रहेछन्। कसैप्रति गम्भीर प्रेमको भावना नै आएन छ। म आफैप्रति छक्क परेँ। क्षमा चाहन्छु गुरु, मलाई कसैसँग प्रेम भएको छैन। मैले सत्य जे हो त्यही बोलेँ। ओहो, गुरुको अनुहारमा चिन्ताका रेसा दौडिए। उदेक मान्दै गुरुले सोध्नुभयो, के तिम्रो मनमा भाइ बहिनी घर परिवारप्रति पनि प्रेम भाव पलाएन? किन ढाँट्नु गुरु? व्रतबन्धपछि म गुरुको आश्रममा संस्कृत पढ्न निस्किएँ। मैले घर छाडेपछि बहिनी जन्मिए। दसैँ तिहारमा घर जाँदा उनलाई भेट्थेँ। गएको वर्ष उनको बिहे भयो। त्यो बेला म बौद्ध भिक्षु थिएँ। खबर पनि ढिला पाएँ, जान मन लागेन। माया भएको भए सायद हत्या गरेर जान्थेँ होला। नाता सम्बन्ध यो मार्गमा बाधा हुन् भनेर पढेको थिएँ। त्यसको अनुष्ठान र वैराग्यको प्रयोग गर्थेँ। यसको अर्थ कुनै रिस वा नकारात्मक भावना जागेर होइन। सायद सानैदेखि सँगै बस्न नपाएर होला बहिनीसँग पनि मेरो आत्मीय सम्बन्ध स्थापित भएन। अनि मातापिताप्रति पनि कुनै भावना जागेन? किन हो कुन्नी गुरुले एकहोरो कोट्याइरहनु भयो। मातृ ऋण र पितृ ऋणको भारले थिचिएको छु। पुत्रले गर्नुपर्ने कर्तव्य पुरा गरिन। असल छोरा हुन नसकेकोमा दुःख लाग्छ। सायद उहाँहरूलाई माया गर्छु। सायद नभन, एकिनसाथ भन। गुरुको वचन आदेशात्मक सुनियो। एकिनसाथ भन्न सक्दिनँ। क्षमा पाऊँ गुरु, झुटो बोल्न सकिनँ। मैले हात जोडेँ। कुनै मित्र, हितैषी, आफन्त कसैलाई सम्झेर रुन मन लाग्छ, मन रसाउँछ? फेरि आँखा चिम्लिए। मनमनमा गणना गरेँ। धेरै साथीहरूसँग उठफस गरियो। केहीलाई बेला बेलामा नसम्झने होइन, तर मनै हरहराउने गरी कसैलाई भेटिहालौँ भन्ने लाग्दैन। आखिरीमा मैले बडो लाचार स्वरमा भने, क्षमा चाहन्छु गुरु, म कसैको प्रेममा रहेनछु। अमोक बाबाका आँखा भरिए। मैले कुनै पनि बाबालाई यसरी आँखामा आँसु आएको र त्यसलाई पुज्दै गरेको यो जीवनमा देखेको थिइनँ। मैले रामानन्द गिरीको आश्रममा बस्दा परमहंसबारे यस्तै कथा सुनेको थिएँ। केही घटनाहरू जस्ताको तस्तै दोहोरिँदा रहेछन्। मलाई अनौठो लाग्यो। सबै बेकार गयो। तिमीले लिएको शास्त्र ज्ञानको केही अर्थ भएन। तिम्रो जीवन निस्सार छ। जाऊ प्रेम गरेर आऊ। जुन दिन तिम्रो प्रेम हुन्छ त्यही दिन तिम्रो लागि यो आश्रमका ढोका खुल्नेछ। प्रेम बिनाको जीवनमा तिमी कसरी ईश्वर भेटाउँछौ? कसरी ईश्वरसँग बात मार्छौ? गुरुका आँखा फेरि रसाए। मानिसको प्रेममा पर्नु ईश्वरको यात्राको पहिलो पाइला हो। हामी सबै उतैतिर ईश्वरको घरतिर गइरहेका छौँ। त्यसका लागि प्रेमको खाजा सामल बोकेर हिँड्नुपर्छ। यो आश्रम ईश्वरको घरतिर जाने एउटा बाटो हो। तर तिमीसँग प्रेमको खाजा सामल छैन। स्त्री, मातापिता वा साथीसँगै प्रेमका साना भाँडा हुन्। ती भाँडामा रहेको प्रेमको स्वाद थाहा पाएपछि बल्ल तिमीलाई ठुलो भाँडामा रहेको 84 व्यञ्जन कस्तो होला भन्ने चासो जाग्छ। भोक नलागिकन 84 व्यञ्जनको स्वादको अर्थ हुँदैन पनि। जसलाई पानीको तिर्खा थाहा छैन उसले पानी खोज्नु बेकार हो। जाऊ प्रेम गरेर आऊ। यति भनेर अमोक बाबा आश्रमभित्र छिरे। म छक्क परेँ। आजसम्म मैले पढेका ठुला ठुला दर्शनहरू बेकार भए। 19 वर्ष गुरुको सानिध्यमा रहेर सिकेका सुनेका सारा दर्शन अमोक बाबाको 19 मिनटको प्रवचनले चकनाचुर भए जस्तो लाग्यो। त्यहाँबाट निस्केर म सिधै नेपाल फर्किएँ। प्रेमबारे बुझ्ने प्रयत्न गर्न थालेँ। तर प्रेम प्रयत्न गर्दैमा कहाँ बुझिँदो रहेछ र। प्रेममा पर्ने कोसिस गरेँ। थाहा पाएँ कोसिसले प्रेम हुँदैन। अमोक बाबाले जुन प्रेमको कुरा गर्नुभएको थियो त्यो पाउन धेरै भौतारिएँ। कतिले विवाह गरेपछि प्रेम पाइन्छ भने विवाह गर्न पनि लागेको थिएँ। ऋषभ सरसँग भेट भयो। उहाँले मेरो मस्तिष्कको तन्तु नै परिवर्तन गरिदिनु भयो। भन्नुभयो, विवाह गरेर प्रेम हुने भए विश्वका 1.5 अर्ब जोडीमा यति ठुलो कलह हुने थिएन। तपाईँ त्यो कलह हुने समाजको एउटा सदस्य बन्न किन चाहनुहुन्छ? उनका आँखा ऋषभ सरतिर सोझिए। हामीले पनि ऋषभ सरतिर हेऱ्यौँ। उनी मुसु मुसु हाँसिरहेका थिए। मित्र, तपाईँले मेरो मस्तिष्कमाथि षड्यन्त्र गरेर मेरो जोडी बाँधिन दिनु भएन। तर धन्यवाद छ तपाईँलाई। तपाईँले भन्नुभएको ठिकै हो। पहिले प्रेम गर्नुहोस्, त्यसपछि आवश्यक परे विवाह गर्नुहोला। आज म 37 वर्षको भएँ। जीवनको यो छेडमा आएर म यही मञ्चबाट तपाईँहरू समक्ष एउटा नयाँ सन्देश सम्प्रेषण गर्न चाहन्छु। वत्स सरले यसो भन्दा सबै छक्क परे। उनले एकछिन रोकिएर हामी सबैतिर आँखा डुलाए। भिडको एउटा सानो ठाउँ ओगटेर उभिएकी जानुकामा पुगेर अडिए उनका नजर। जानुका गुराँसले दिदी भन्ने गरेकाले म पनि उनलाई दिदी नै भन्छु। मुसुक्क हाँसेर थोरै लजाइन्। हामीलाई यो दृश्य झनै अनौठो लाग्यो। यही कौतूहलका बीचमा वत्स सरले भने, यो मेरो जीवनकै महत्त्वपूर्ण घोषणा हो। म आजभोलि प्रेममा परेको छु। स्नेही जानुकाजी, यो मञ्चबाट म तपाईँलाई मेरो प्रेमको प्रस्ताव राख्दछु। मेरो मनमा जुन खालीपन छ त्यो तपाईँ मार्फत भरिन्छ भन्ने विश्वासमा छु। यो सम्मानित मञ्चको इज्जत राखिदिनुहुनेछ भन्ने विश्वासमा पनि छु। वत्स सरको त्यस्तो अप्रत्याशित सार्वजनिक प्रस्तावले हामी सबैको मुहारमा आश्चर्य पोतियो। लाग्यो 440 भोल्टको करेन्ट हामी सबैको शरीरभरि दौडियो।
एकाएक सन्नाटा चिर्दै एक्लो थपडी बज्यो। यसो फर्केर हेऱ्यौँ, थपडी बजाउने अगुवा ऋषभ सर थिए। हामीले पनि थपडी बजायौँ। बस्स सर सबैलाई नमस्कार गर्दै मञ्चबाट ओर्लिए। त्यसपछि सरासर जानुका भएको ठाउँमा पुगेर शिर थोरै निहुराए। जानुका भावुक हुँदै पुरै निहुरिन् र बस्स सरको खुट्टा छुन खोजिन्। बस्स सरले रोकेर अँगालो हाले। एउटा सुन्दर नाटकको समापन जस्तै देखियो दृश्य। सबैले थपडी बजाए। मेरा हात पनि मैले नै थाहा नपाई मच्चिरहेथे, जबकि म बस्स सरको ठाउँमा आफूलाई र जानुका दिदीको ठाउँमा गुराँसलाई राखेर कल्पिरहेथेँ। सङ्गीत बज्न थाल्यो। मानिसहरू बिस्तारै आफ्नै तालमा नाच्दै बस्स सर र जानुकालाई घेरा हाले। नयाँ जोडी बीचमा रह्यो। नाच नजान्ने बस्स सर अनौठो तरिकाले कम्मर हल्लाउन थाले। जानुका दिदी भने हिन्दी गीतमा पनि नेपाली पाराले नाच्न थालिन्। जब जब बस्स सर जानुकाको हात समाउँथे अथवा उनलाई समाएर घुमाउन खोज्दै हामी हल्ला गर्थ्यौँ। नयाँ प्रेम सबैका लागि आकर्षणको विषय बन्छ नै, हाम्रो लागि पनि बन्यो। शुक्रबारको त्यो रमाइलो रात उनीहरूको प्रेममा नाची नाची बितायौँ। जिन्दगीमै पहिलोपल्ट यसरी कसैको प्रेम उत्सवमा नाचेको थिएँ म। सायद यही थियो प्रेमालयले मलाई सिकाएको पहिलो पाठ। जानुका कुनै समाजसेवी महिला मार्फत प्रेमालयमा आएकी थिइन्। म आएको दिन नै उनले मेरो घर, परिवार, स्कुल र रुचि अरुचिका बारेमा प्रश्न गरेर हैरान बनाएकी थिइन्। 3 दिनपछि त म उनको प्रश्नको सामना गर्न नसकेर तर्कन थालेको थिएँ। खासमा उनको रुचि नै अरूको निजी जीवनबारे चासो राख्ने रहेछ। कसैले आफ्नो बारे एउटा कुरा बतायो भने उनी आफ्ना बारे 5 कुरा बताइदिन्थिन्। मलाई आफ्नो कुरा सुनाइ हिँड्न मन लाग्दैन। यो विपरीत स्वभावको कारण गुराँसकी प्रिय दिदी भइसक्दा पनि म जानुकासँग नजिक हुन सकिनँ। उनको जीवन कथा सुनिरहे पनि मलाई त्यसको गूढ रहस्यबारे सोच्न फुर्सद थिएन। जसै उनीप्रति बस्स सरको गहन प्रेम उब्जिएको जानकारी भयो, उनी मलाई एकाएक महत्त्वपूर्ण महिला लागिन्। कहाँ सभ्य, सुसंस्कृत, विनम्र स्वभावका बस्स सर, कहाँ साना साना कुरामा पनि चासो दिइरहने चञ्चले र जुन बेला पनि यताउता कुदिरहेकी देखिने जानुका। दुई विपरीत ध्रुव बीचका व्यक्तिको प्रेम मेरा लागि पनि प्रेमालयको अर्को पाठ थियो। जानुका सिन्धुपाल्चोकको सामान्य गाउँमा हुर्किएकी असामान्य युवती थिइन्। असामान्य यसकारण उनका बुवा गाउँको प्राथमिक विद्यालयमा अङ्ग्रेजी पढाउने शिक्षक थिए, तर उनी एसएलसीमा 2 पटकसम्म अङ्ग्रेजीमै फेल भइन्। पहिलो पटक उनको बुवाको आत्मविश्वासका कारण फेल भइन्। दोस्रो पटक किन फेल भइस् भनेर बुवाको लगातार प्रश्नको उत्तर दिन फेल भइदिइन्। उनको घरमा ठुला ठुला अङ्ग्रेजीका डिक्सनरी थिए। बुवाले सानै छँदा किनिदिएको डिक्सनरी जानुकाले बुवाका अघिल्तिर बाहेक कहिले पल्टाइनन्। जुन स्कुलबाट जानुकाले एसएलसी दिएकी थिइन् त्यो स्कुलका अङ्ग्रेजी शिक्षक बुवाका साथी थिए। बुवाको साथी कडा मिजाजका मानिस थिए। सायद वल्लो गाउँ पल्लो गाउँका साथी बीच प्रतिस्पर्धा पनि थियो कि। दोस्रो पटक पनि उनले परीक्षामा चिट चोर्न दिएनन्। जानुका अङ्ग्रेजीमा फेल हुनु र 2 जना मित्रको दोस्ती दुश्मनीमा परिवर्तन हुनु एकैपटक भइदियो। तेस्रो पटक उनले एसएलसीको तयारी गरिनन्। लुकेर विवाहको तयारी गरिन्। गाउँको चौकीमा कार्यरत प्रहरी जवानलाई आफ्नो मन दिइन्। गाउँमा उनको परिवार सम्पन्न र इज्जतदार मानिन्थ्यो। सामान्य प्रहरीसँगको उठबस परिवारलाई स्वीकार थिएन, तर उनका लागि त्यही युवक नै संसारको प्रिय मान्छे थियो। गाउँमा प्रहरी जवानको व्यवहारलाई लिएर जिल्ला कार्यालयमा रिपोर्ट गर्ने योजना बुन्दा नबुन्दै उसको सरुवा भयो। काठमाडौँ नजिकैको सैबु चौकीमा युवकको सरुवा भएको खबरसँगै जानुका पनि त्यही युवकसँग सैबु सवारी भएको खबर उनका बुवाले पाए। गाउँलेका अघि उनका बुवाले आफ्नो ठुलो अपमान भएको महसुस गरे। जानुकाका लागि जीवनभरि माइती सम्झेर गाउँ नफर्किन धम्की दिए। जानुका हाम्रा लागि मरी। उसले सपनामा पनि गाउँ नसम्झदा हुन्छ। फोन वार्ता गर्नेहरूबाट उनले छोरीको लागि यस्तो सन्देश पठाए। जानुका सानो सपना र ठुलो माया बोकेर प्रहरी जवानको नयाँ डेरामा भित्रिइन्। जानुकालाई भित्राएको दिन प्रहरी जवानले सानोतिनो पार्टी दियो। चौकीका हाकिम साहब लगायत चौकीका वरपर घरबेटीले दिल फुकाएर रक्सी पिए। जानुकाले बनाएको सुस्वादु भोजनको प्रशंसा गरे। सबैसँग घुलमिल गर्ने जुन स्वभाव उनले जन्मदै लिएर आएकी थिइन् त्यसले यहाँ पनि काम गर्यो। चाँडै सैबु वरपर उनी परिचित भइहालिन्। जवानले निकै थोरै पैसा दिएर घर चलाउने जिम्मेवारी दिएको थियो। जानुका त्यही पैसाले घरलाई राम्रोसँग व्यवस्थापन गर्न थालिन्। यसरी बिना कुनै अवरोध र अप्ठ्यारोमा उनीहरूले विवाहको पहिलो वार्षिकोत्सव मनाएका थिए। एक दिन बिहानै जानुकाले प्रहरी जवानको फोनमा कुनै महिलाले नानाभाती गाली गरेको सुनिन्। सानोतिनो कुरामा नडग्ने उनको श्रीमान त्यो दिन चुपचाप गाली खाइरहेको थियो। जानुकाले त्यो गाली सुन्छे भनेर ऊ लुकाउने प्रयास गर्दथ्यो, तर कोठाभित्र आमुन्ने सामुन्ने भएको बेला त्यो सम्भव भएन। जानुका छक्क परिन्। फोन राखेपछि पो थाहा भयो गाली गर्ने महिला उसकी पहिली श्रीमती रहेछन्। प्रेम हुँदा विवाह गर्दा र 1 वर्षसम्म सँगै बस्दा पनि श्रीमानले अर्को विवाह गरेको बताएका थिएनन्। जानुकालाई बीच बजारमा कसैले नाङ्गै पारिदिएको अनुभव भयो। गाउँमा जेठी, सहरमा कान्छी। आफूले माया गरेर विवाह गरेको लोग्नेको यो जाली रूपले उनको मनमा डढेलो लगाइदियो। उनले त्यही बेला नै उसको डेरा छोड्ने निर्णय गरिन्। तर कहाँ जाने? माइती जान सकिनन्। अरूतिर कहाँ जाने भन्ने तत्काल उनको दिमागमा आएन। उनी घरबाट निस्केर सरासर हाकिमको डेरामा पुगिन्। नामर्दको स्वास्नी हुनुभन्दा मर्दको दासी हुनु राम्रो भन्ने उनले सानैदेखि सुन्दै आएकी थिइन्। त्यो ठाउँमा उनले चिनेमध्ये सबैभन्दा ठुलो मान्छे लोग्नेको अफिसका डिएसपी थिए। उनी त्यही डिएसपीले डेरामा लिएको घरमा बसिन्। त्यही दिनबाट उनी हाकिमको घरमा खाना पकाउने, कोठा सफा गर्ने काममा सहयोग गर्न थालिन्। भर्खरकी जानुका एक्लो डिएसपी। जानुकाको सौन्दर्य र डिएसपीको वर्दी बीच एकता भए जस्तो देखियो। यो घटनाले टोलमा ससानो सुनामी ल्यायो। टोलमा धेरैजसो जानुकाको पक्षमा थिए। जवान एक्लो हुन बाध्य भयो।
उनले हाकिमको घरमा मात्र आधिपत्य जमाइनन्, प्रहरी जवान ड्युटीमा रहँदा चौकी पनि जान थालिन्। दिउँसो हाकिमको कोठामा गएर त्यहाँ समस्या लिएर आएका व्यक्तिहरूलाई चिया पानी खुवाउन थालिन्। टेबल कुर्सी सफा गर्ने र हाकिमसँग मस्की मस्की कुरा गर्ने गर्थिन्। यसबीचमा उनी ड्युटीमा बसेको आफ्नो लोग्नेसँग यसरी व्यवहार गर्थिन् मानव उनको कहिले देखभेट पनि भएकै छैन। जानुकाको आकर्षणमा डीएसपी डोरिन थाले। अफिस आएको केही घण्टामै हाकिम डेरा जान हतारिएको मानिसले देख्न थाले। हेर्दा हेर्दै हाकिम साहब र जानुकाको उठबस बाक्लिन थाल्यो। प्रहरीको गाडी लिएर हाकिम साहब सहर जाँदा जानुका अगाडिको सिटमा बस्न थालिन्। उनीहरू कहाँ जान्छन्, के गर्छन् र यस्तो सम्बन्धको अर्थ के हो? मानिसहरू बीच गाईगुई चल्न थाल्यो। आफ्नो हाकिम र श्रीमतीको यो सम्बन्धले जवानलाई ठूलो पीडा हुन थाल्यो। एक दिन ड्युटी सकेर कोठामा फर्किएको प्रहरी जवान फेरि ड्युटीमा आएन। उसले कोठा मात्र होइन, काठमाडौँ नै छोडेछ। हप्तौँसम्म उसको कुनै खबर पाइएन। केही समयपछि रजिस्टर्ड चिठी पठाएर उसले राजीनामा दियो। जसै उसको राजीनामा स्वीकृत भएको खबर जानुकाले पाइन्, हाकिमको घर पनि छाडिन्। दिदीले आफ्नो यो कथा गौरवका साथ सुनाउने गर्छिन्। आज पनि यो क्षेत्रमा यो घटना पुरानो किंवदन्ती जस्तै चर्चित छ अरे। मान्छेले आफूलाई जहाँ चोट दिएको छ त्यहीँ हिर्काउनु पर्छ। मैले जानेको यति हो। जानुका दिदी बेला बेला फुर्ती पनि लगाउँदै भन्थिन्, अनि माया पनि त्यहीँ गर्नुपर्छ जहाँ उसलाई दुखेको छ। जानुका दिदीसँग लामो जीवनको तितो अनुभव थियो, तैपनि उनको सौन्दर्यलाई असर परेको थिएन। उनी उमेरभन्दा कम नै देखिन्थिन्। यो कथा हामीसँगै बस सरले पनि सुनेका थिए। हाम्रो लागि अस्थिर र अलि हावा टाइपकी जानुका बस सरका लागि भने वीराङ्गना साबित भइन्। उनको साहस कथा सुन्दा सुन्दै बस सरलाई कुन बेला प्रेम बसेछ आफैलाई थाहा भएनछ। धेरै लेखपट नगरेकी र असल सङ्गत नपाएका कारण हुनसक्छ जानुका दिदी त्यति संस्कारवान थिइनन्। कहाँ कसरी बोल्नुपर्छ, कसले कस्तो व्यवहार गर्नुपर्छ उनलाई त्यति थाहा हुँदैन थियो। बोल्दा बोल्दै बत्तिएर अरू नै कुरा गर्न पुग्थिन्। उनको कुरा सुनेर सबै हाँस्थे, तर उनलाई लाग्थ्यो राम्रो कुरा भनेका कारण सबै खुसी भएका हुन्। हामी उनको यो बेवकुफीपन देखेर झन् रमाउँथ्यौँ। यसका ठिक विपरीत थिए वत्स, साह्रै शालीन, व्यवस्थित, मृदुभाषी र संयमी। यी दुई विपरीत ध्रुवको प्रेम कथाले प्रेमालयमा अर्को रौनक थपिन थाल्यो। प्रेम त ज्याद्रो पो हुँदो रहेछ। चुम्बकले फलामलाई पनि चुम्बक नै बनाए जस्तो प्रेमले मानिसलाई पनि आफै जस्तै प्रेमिल बनाउँदो रहेछ। अर्को शुक्रबार साँझदेखि हामीले देख्यौँ बस सर र जानुका दिदीको प्रेमको सुरताल मात्र होइन, नृत्यको ताल पनि मिल्न थालेको छ। त्यति मात्र होइन, जानुका बस सर जस्तै शिष्ट र सभ्य भाषामा बोल्न थालेकी थिइन्। बस सर पनि सबैसँग घुलमिल हुन थाले। यस्तो लाग्न थाल्यो दुवैले एकअर्काको स्वभाव सापट लिएका छन्। ऋषभ सर बेला बेला भन्थे, साँचो प्रेमले मानिसलाई पुनर्जीवन दिन्छ, मान्छे त्यही रहँदैन। बस सर र जानुकाको प्रेमले त्यो प्रमाणित गरिसकेको थियो। अब बस सरले लिएका कक्षाहरू रसिला हुन थालेका थिए। बस सरको क्लास यति रोमाञ्चक हुन थाल्यो कि लाग्न थाल्यो उनले केवल जानुकालाई मात्र पढाइरहेका छन्। हामीले बेला बेलामा बस सरलाई कक्षामा हामी पनि भएको जानकारी दिनुपर्थ्यो। कक्षा हाँसोले भरिन्थ्यो। कक्षा सकिएपछि पढेको विषयमा भन्दा कसरी बस सर 1 घण्टादेखि जानुकालाई मात्र हेरेर पढाइरहेका थिए त्यसैको चर्चा हुन्थ्यो। केही दिनभित्रै जानुका र बस सरको प्रेम उदाहरणीय मानिन थाल्यो। जानुकाले होस्टेल छाडी बस सरको क्वार्टरमा सरिन्। जानुका र बस सरको औपचारिक मिलन भएको दिन विवाहको कार्यक्रम भएन। न त कुनै उत्सव समारोह नै भयो, न त पार्टी नै गरियो। एक साँझ ऋषभ सरले भने, विवाहबारे मैले तपाईहरुसँग पटक पटक छलफल गरेको छु। विवाह स्वार्थको जगमा जन्मिएको संस्था हो। प्रेम विवाहभन्दा धेरै गुणा पवित्र र महान छ। त्यसैले प्रेमी प्रेमिका सँगै बस्दा विवाहको औपचारिकता निभाउनु पर्छ भन्ने मान्यताको विरोधमा छौँ हामी। अब बस सर र जानुकाजी सँगै बस्नुहुन्छ। उहाँहरूको शारीरिक आवश्यकताहरू मिल्न थाल्यो भने खानपान, आचार र व्यवहारमा पनि सामञ्जस्यता छाउँछ। दुवैको यौन सन्तुष्टि एकै उचाइमा पुगेपछि उहाँहरू एकापसमा एकाकार हुनुहुनेछ। हाम्रो समाजमा अझै पनि प्रेम पूर्ण रूपमा स्वीकार्य छैन। प्रेम जोडीले लुकी लुकी आफ्नो शारीरिक आवश्यकता पूरा गरिरहेको हुन्छ। लुकेर गरेको व्यवहारले प्रेमलाई सफल बनाउन सक्दैन। गहिरो प्रेम हुँदाहुँदै पनि यौन व्यवहार, खानपान, आचार नमिल्न सक्छ। विवाह नामक संस्थामा जोडिएर जबरजस्ती मिलाउन खोज्दा प्रेम असफल हुन्छ। एकअर्काका सबै किसिमका फरकलाई बुझ्दै र स्वीकार गर्दै गएपछि बल्ल विवाहको औपचारिकता निभाउनु पर्छ। हामी त विवाह नामक संस्थाको मान्यतामै परिवर्तन खोज्छौँ। यो संस्था हिजोको जस्तो नरहोस्, यो प्रेमको उच्चता बनोस् भन्ने चाहन्छौँ। जे होस्, बस सर र जानुकाजीको जोडीलाई प्रेमको सफलताको शुभकामना छ। हामीले जोड जोडले थपडी बजायौँ। मैले कर्के नजरले जानुका दिदीलाई हेरेँ। उनी अरूबाट छलिन खोज्दै बस सरलाई चिमोटिरहेकी थिइन्।